भोग र प्यासको यो दुबो अभियान यो कार्तिक 16 गतेदेखि चलेको अभियान हो यी गरिब दुखी अशक्त असहायहरूले पनि दुई छाक भोजन दान गर्न पाउनुपर्छ भन्ने मुख्य उद्देश्यका साथ यी समाजमा भएका वास्तविक अशक्त गरिब र असहाय व्यक्तिहरूलाई कम्तीमा पनि दुई छाक भोजन दान गर्नुपर्छ भन्ने उद्देश्य हो हामी यो यी अशक्त गरिब दुखीलाई खुवाउनलाई सबैले पैसा दिइरहनुपर्छ भन्ने छैन नि त कसैले जन्मदिन भयो भने सुविधा हालिदिएपछि पनि हुन्छ होइन हरेक कार्यक्रमहरू छन् नि होइन त्यो सबै कार्यक्रमहरूमा सम्पूर्ण जाङबासी आमा बुवाहरूलाई म थोरै थोरै भए पनि सानो सानो सहयोग गरिदिनु मात्रै भन्न चाहन्छु होइन तपाईँ हाम्रो सानो सानो सहयोगले पनि यी अशक्त गरिब दुखी व्यक्तिहरूले दुई छाक भोजन दान गर्न पाउनुहुनेछ हामीलाई सहयोग नआएको पनि होइन होइन हामी विगत यो 97 दिनसम्म यो भोक र प्यासको विरुद्ध अभियान चलाइरहँदा हामीलाई सहयोग गर्ने थुप्रै मान्छेहरू हुनुहुन्छ जस्तो सुरुमा हामीलाई सहयोग गर्नुभयो शङ्कर महाले उहाँले प्रमुख पहिलो दिनको म रासन पानी सब म दान गर्छु भनेर उहाँले दिनुभयो होइन त्यस्तै हामीलाई दुई महिनादेखि महिनामा एकचोटि दिन 15 दिनको रासन पानी जस्तो फलफुल र हाम्रो यो सब्जी व्यवसाय साथी सम्पूर्ण साथीहरूले प्रत्येक महिना लिएर छोडिदिनुहुन्छ होइन त्यस्तै अस्ति आजभन्दा 4-5 दिन अगाडि मात्रै युएसबाट हामीलाई होइन थोरै $200 पनि सहयोग गरिदिनु भएको थियो हाम्रो साथीहरूले यो अभियानलाई होइन यो महान अभियान छ यो अभियानलाई हाम्रो पनि साथ सहयोग छ भनेर उहाँले भनिदिनु भएको छ त्यस्तै अब जस्तै टोपबहादुर घटीले पनि उहाँले पनि 2-4 बुरा साथ दिनु भएको छ हामीलाई पैसा मात्रै चाहिँदैन हामीलाई यो भोकलाई भोजन प्यासीलाई पानी भन्ने यो कार्यक्रम भने वास्तवमा अन्नसँग सम्बन्धित छ त्यसले गर्दा हामीलाई दाल चामल तेल तिउन तरकारी आलु जे दिँदा पनि हुन्छ हामीलाई पैसा दिनु भन्ने कुरो छैन तर यहाँहरूको सानो सहयोग र साथले यो अभियान निरन्तर चल्नेछ भन्ने कुरा यहाँहरूको जानकारी दिँदै म सम्पूर्ण दाङबासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो महान अभियानमा सानो साथ र सहयोग गरिदिनु हुन भन्ने अपिल गर्दछु 25 पनि हामीले निरन्तर रूपमा चलाउने सोच राखिरहेका छौँ र यो 97 दिनसम्म चलाउने बेलामा चाहिँ अब हाम्रो यो व्यवस्थापनको कुरा चाहिँ अहिले अब हामीसँग एकदमै सबै धेरै सबैले साथ सहयोग गरिराख्नु त भएको छैन तैपनि हामी साथीभाइहरूको पकेट खर्च र 2-4 जना 4-5 जना दादाहरू सहयोगहरूले हामीलाई सहयोग गर्नलाई त्यसैले नै हाम्रो 97 दिनसम्म चलिरहेको छ यो महाकालको अहिलेको हाम्रो टिम हामी सदस्य टिम चाहिँ 7-8 जना नै छौँ अहिलेको लागि चाहिँ होइन र अब यो हाम्रो खाना चाहिँ बिहान र बेलुका गरेर 40-45 जनासम्मले खाना खानु नर्मल खाना हामीले दाल भात तरकारी अचार खुवाउने हो त्यति मान्छेहरूको लागि 1500-2000 र एउटा घर लिएको छौँ भाडामा हाम्रो त्यहाँ अफिस पनि त्यहीँ छ र हाम्रो किचन पनि त्यहीँ छ हामी सबै मिलेर त्यहाँ हामी आफै नै बनाउँछौँ यो खाना चाहिँ त मलाई त्यस्तो सहयोगहरू केही पनि पाएको छैन तर यहाँको जो स्थानीय प्रशासनहरूलाई उपमहानगरपालिका वडाहरूलाई चाहिँ हामीले यो अभियान गरेको भन्ने चाहिँ उहाँहरूलाई जानकारी छ तर उहाँहरूसँग हामीले सहयोगको लागि चाहिँ अझै पनि सहयोग मागेको छैनौँ र पछि अब केही दिन केही महिनापछि चाहिँ उहाँहरूसँग पनि हामीले सहयोगको अपेक्षा गर्दैछौँ सायद कति सङ्घ संस्थाहरूलाई थाहा नभएर पनि होला हाम्रो यो अभियानको बारेमा हजुरहरूको यही मिडिया मार्फत त्यो सङ्घ संस्थाहरूलाई सूचना पनि गरिदिनु होला र हामीले यो अभियान चलाइरहेका छौँ भनेर उहाँहरूको पनि आशा छ उहाँहरूको पनि साथ र सहयोग हुनेछ किनभने यो हामी यो शिव महाङ्गल हाम्रो मात्रै नभएर यो हामी सबै उसको भएको हुनाले यसमा चाहिँ सबैको साथ सहयोग हुनेछ भन्ने हामी आशा लिएका छौँ जय महाकाल जय शिव महाकाल राख्ने मेन उद्देश्य भनेको यो जय महाकाल भन्ने एउटा संस्था छ हामी त्योबाट केही महिनासम्म हामी त्यहीँबाट नै सुरु भइरहेको थियौँ र बिचमा चाहिँ उहाँहरूको र हाम्रो बिचमा चाहिँ अलिकति कुरा नमिल्या हुनाले उहाँहरूको सोच चाहिँ अब अरू राजनीतितिर पनि जाने सोच भएको हुनाले हामी चाहिँ विशुद्ध राजनीतिक यो भएको हुनाले उहाँहरूप्रति हामी आबद्ध भएको थियौँ र पछि चाहिँ उहाँहरूको त्यो मनसाएको कुराहरू बुझ्दाखेरि चाहिँ हामी त्यहाँबाट अलग्ग भएर अब हामी यो अभियान महाकालको अभियान हामी चलाइरहेका थियौँ र हामी यहीँको मान्छे अभियानलाई छोड्ने कुरा पनि भएन त्यो भन्नाले हामीले शिव थपेर जय शिव महाकाल भनेर हामी अब हामी यही दाङबाट नै यसलाई सुरु गरिरहेका छौँ यो अभियान त हाम्रो सोचसम्म यो आदि अनादिकालसम्म चलाउने होइन अब यो अहिलेसम्म चलिरहेको छ र यो रुक्दैन यो यसरी नै चलिरहेको छ यो अभियान मात्रै नभएर हामीले अरू यो सँगसँगै अरू पछि दाताहरूको साथ सहयोग भयो भने योभन्दा अरू पनि समाजमा हुने सामाजिक अभियानमा हामी लाग्नेहरू छौँ त्यही भन्नाले यो अभियान चाहिँ हाम्रो छुट्दैन पनि हाम्रो निरन्तर भइराख्ने छ जति हामीले पैसा दान दक्षिणा गऱ्यौँ तापनि तर यो खाना खुवाएको जस्तो अरू धर्म हुन्न भन्ने मेरो विचारमा छ हजुरहरू सक्रिय भएर गर्नुभएको छ तर हामीहरूको पनि तन मन सक्तो अनुसार हामीले पनि यसलाई हामीले सबैले बढाइदिनुपर्छ कोसिस गर्नै पर्छ धेरै किसिमका मान्छे अहिले खाना पनि पाउँछन् खाना दिनु कुरो उचित हो
तर यसलाई त सरकारले पनि र कुनै नगरपालिकाले पनि कुनै संस्थाहरूले पनि यसलाई हेरफेर गर्दै पनि हुन्थ्यो. सबैभन्दा खाना दिएको उचित धर्म भन्ने कुरा 100 मा 75 आफूले जितेको रहेछ. अब हामीसँग 25 छ धर्म, त्यसलाई हामीले 25लाई हामीले 30 लग्ने हो कि 25 को हामीले 30 50 मा लग्ने हो कि तल घटाउने हो. हामीसँग छ तर प्रभु न घटाम. अब लगभग 100 दिन पुग्नु एकदम खुसी लाग्यो, एकदम राम्रो खुसी लाग्यो. सास छोराहरू बुहारीहरू तर यहाँ छैन तिनीहरू अन्त खाना एकदम बेस्ट. के खाना पाइँदैछ? दाल पाइन्छ, त्यहाँदेखि सब्जी पाइन्छ, तरकारी अनि अचार अनि भात नैमा.